यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। शक्ति बाँडफाँड र सरकार सञ्चालनबारे छलफल गर्न सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक आज बस्दै प्रधानमन्त्री र एमाले अध्यक्षबीच हिजो त्यसबारे छलफल। मुलुकको अर्थतन्त्रको सुधारमा सरकारको ध्यान केन्द्रित भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राप्रपा सरकारमा सहभागी हुने राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको निर्णय। गैंडा संरक्षण गर्ने उद्देश्यका साथ नेपालमा अन्तर्राष्ट्रिय सम्मेलन हुँदै। संयुक्त राज्य अमेरिकाद्वारा चीनबाट आउने आगन्तुकहरूलाई अनिवार्य कोविड परीक्षण गर्नुपर्ने व्यवस्था लागू र ब्राजिलका महान फुटबलर पेलेको स्वास्थ्य अवस्था गम्भीर। ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ? सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा? यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर। पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ? किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा। ल, त्यसो भए ढुक्कले कुरा गरौँ न त। सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। शक्ति बाँडफाँड र सरकार सञ्चालनबारे छलफल गर्न आज सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक हुने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने सहितका शीर्ष नेताबीच त्यस विषयमा छलफल हुने प्रधानमन्त्रीका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। आज मूलत अब सरकारको मूल नीति कार्यक्रम कस्तो बनाएर जाने भन्ने विषयमा र काम कारबारलाई प्रभावकारी कसरी बनाउने भन्ने छ। तत्कालीन रूपमा सरकारले अहिले अस्ति भर्खर पहिलो क्याबिनेटबाट जे निर्णयहरू गरेको छ, जनतालाई सेवा प्रवाह र सुशासनको विषयमा उहाँहरूले छलफल गर्नुभएको छ र भोलि फेरि बालुवाटारमा सत्ता साझेदार दलहरूको मुख्य नेताहरूको बीचमा छलफल हुन्छ। त्यसअघि प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच शक्ति बाँडफाँड र सरकार सञ्चालनबारे छलफल भएको थियो। ललितपुर स्थित खुमलटारमा दुई नेताबीच भएको भेटमा आगामी सहयात्रा, मन्त्रीमण्डल विस्तार, प्रदेश सरकार गठन र सत्ता साझेदारीमा अन्य दललाई समेत सहभागी गराउने विषयमा छलफल भएको हो। दुई नेताबीचको भेटमा जनतालाई सेवा प्रवाह र सुशासनका सन्दर्भमा गरेका निर्णयलाई कार्यान्वयन गर्ने विषयमा छलफल भएको अध्यक्ष दाहालका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभयो। भेटमा जनता समाजवादी पार्टी जसपा नेपाल र नेकपा एकीकृत समाजवादी पार्टीलाई सरकारमा ल्याउने विषयमा समेत छलफल भएको थियो। यसअघि हिजै प्रधानमन्त्री दाहालले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवसँग पनि भेटवार्ता गर्नुभएको थियो। भेटवार्तामा प्रधानमन्त्री दाहालले एकीकृत समाजवादी र जसपालाई सरकारमा सहभागी हुन आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रको सुधारमा सरकारको ध्यान केन्द्रित भएको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले मुलुकको अर्थतन्त्र जटिल र चुनौतीपूर्ण अवस्थाबाट गुज्रिरहेको र समस्याबारे आफूलाई जानकार रहेकाले त्यसलाई कसरी सुधार गर्ने भन्नेमा ध्यान केन्द्रित भएको बताउनुभयो। उहाँले अर्थतन्त्रको वर्तमान चुनौतीलाई अवसरमा बदल्न सरकार प्रतिबद्ध रहेको बताउनु। प्रधानमन्त्री प्रचण्डले सार्वजनिक निजी साझेदारीको अवधारणालाई सरकारले प्राथमिकतामा राखेर अघि बढ़ने पनि बताउनुभयो। सो अवसरमा चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले बैंक तथा वित्तीय संस्थामा उच्च ब्याजदर एवं तरलता अभावका कारण लगानीको वातावरण बन्न नसकेको लगायतका विद्यमान आर्थिक अवस्थाबारे सरकारको ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारमा सहभागी हुने भएको छ। पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको सभापतित्वमा हिजो बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सरकारमा सहभागी भएर हिन्दू राष्ट्र स्थापना लगायत आफ्ना मुद्दा स्थापित गर्न भूमिका निर्वाह गर्ने निर्णय गरेको नेताहरूले जानकारी दिनुभयो। थुम्बाराही स्थित पार्टी कार्यालयमा बसेको बैठकले सत्ता गठबन्धनको न्यूनतम साझा कार्यक्रमको अध्ययन गरेपछि मात्र पार्टी सरकारमा सहभागी हुने प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो।
बताउनुभयो। बैठकले पछिल्लो परिस्थितिमा विकास भएको राजनीतिक अवस्थामा पार्टी सरकारमा सहभागी हुने वा नहुने, पार्टीले अवलम्बन गरेका वैचारिक दृष्टिकोण, राजनैतिक आदर्श तथा राजनैतिक विषयवस्तुलाई स्थापित गर्न निर्वाह गर्नुपर्ने भूमिकाबारे छलफल गरिएको भए पनि अधिकांश नेताले सरकारमा सहभागी हुनुपर्ने सुझाव दिएपछि सरकारमा जाने निर्णय गरेको हो। यही पुस 10 गते नयाँ सरकार गठनका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले नेतृत्वको गठबन्धनलाई समर्थन गरे पनि राप्रपाले सरकारमा सहभागी नहुने जनाएको थियो। पार्टीका तर्फबाट प्रतिनिधि सभामा 14 सदस्य रहेका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले नेपालको अर्थतन्त्र काबूभन्दा बाहिर गइ नसकेको र यसलाई दिगो वृद्धिको बाटोमा लैजानका लागि प्रयास गर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजको पदाधिकारीसँग हिजो भएको भेटमा उपप्रधानमन्त्री पौडेलले अहिले सबैको सरोकार अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउन समस्या धेरै भए पनि सावधानीपूर्वक लयमा फर्काउने बताउनुभयो। उपप्रधानमन्त्री पौडेलले अर्थतन्त्रको समस्यालाई ठिक ढंगले चिन्ने र यसको उपयुक्त समाधानको खोजी गर्नुपर्नेमा जोड़ दिनुभयो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले हिजो त्रिपुरेश्वर स्थित राहदानी विभागको अनुगमन गर्नु भएको छ। राहदानी लिन सर्वसाधारणले ठूलो शास्ति खेप्नु परेको समाचार बाहिर आइरहेका बेला गृहमन्त्री लामिछानेले विभागको अनुगमन गर्नु भएको हो। यसअघि मन्त्री परिषदको पहिलो बैठकले राहदानी लगायतका सेवा प्रवाहमा सुधार ल्याउने निर्णय गरेको थियो। उहाँका अनुसार परराष्ट्र मन्त्री नियुक्त नभएकाले पनि प्राप्त जिम्मेवारीका आधारमा उहाँले हिजो स्थलगत रूपमा अनुगमन गरेर वस्तुस्थितिबारे जानकारी लिनु भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवक्ता डाक्टर दिनमणि पोखरेललाई नेपालको महान्यायाधिवक्ता पदमा नियुक्त गर्नु भएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधान बमोजिम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सिफारिशमा उहाँलाई महान्यायाधिवक्ता पदमा नियुक्त गर्नु भएको राष्ट्रपति कार्यालयले जनाएको छ। महान्यायाधिवक्ता डाक्टर पोखरेल प्युठानको झिमरुक गाउँपालिका 4 निवासी हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बालुवाटार स्थित सरकारी निवासमा सर्नु भएको छ। ललितपुरको खुमलटार स्थित निजी निवासबाट उहाँ हिजो साँझ प्रधानमन्त्रीको सरकारी निवास सर्नु भएको हो। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा हिजै बालुवाटार छाडेर धुम्बाराही स्थित भाडाको घरमा सर्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो इजिप्टका लागि नेपालको आवासीय राजदूत सुशील कुमार लम्साललाई जोर्डनका लागि गैर आवासीय राजदूत पदमा नियुक्त गर्नु भएको छ। यस्तै राष्ट्रपति भण्डारीले अस्ट्रिया संयुक्त राष्ट्र संघ कार्यालय भियनाका लागि नेपालको आवासीय राजदूत भरत कुमार रेग्मीलाई गणतन्त्र स्लोभेनियाका लागि गैर आवासीय नेपाली राजदूतमा नियुक्त गर्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गते संघीय संसदको अधिवेशन आह्वान गर्नु भएपछि संसद सचिवालयले अधिवेशनका लागि तयारी अन्तिम चरणमा पुगेको जनाएको छ। संवाददाता तुलसी सापकोटाको यो रिपोर्ट। यही पुस 25 गते दिउँसो 1 बजेका लागि आह्वान भएको संघीय संसदको अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको सचिवालयले जनाएको छ। संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले सभा सञ्चालनका लागि आवश्यक प्राविधिक, व्यवस्थापकीय, प्रशासनिक कामहरू सकिएको र सबै दललाई संसदीय दलको कार्यालय व्यवस्थापनको काम पनि भइरहेको बताउनुभयो। दुवै सदनको बैठकको लागि हामीले भौतिक कक्षहरूको तयारी पूरा गरिसकेका छौं। स्वास्थ्य मापदण्ड व्यवस्थित गर्ने, हलभित्रका चाहिँ सबै उपकरणहरूलाई इन्ट्याक्ट राख्ने कामहरू भएको छ। लाइभ प्रसारण सम्बन्धी टेस्ट पनि हामी गरिसक्यौं। राष्ट्रिय सभा र प्रतिनिधि सभाका सबै गतिविधिहरूलाई व्यवस्थित गर्नको लागि अहिले आएका नयाँ दलहरू, उहाँहरूको दलको कार्यालयहरू हामीले व्यवस्थापन गर्ने काम अन्तिम चरणमा पुर्याएका छौं। दलहरूलाई हामी हस्तान्तरण गर्दैछौं। गत मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनपछि बस्न लागेको पहिलो बैठकको अध्यक्षता प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले गर्नुहुनेछ। संघीय संसदको सभाका ज्येष्ठ सदस्यले पहिलो बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारी आह्वान गर्नुभएको पत्र पढेर सुनाउने, मन्त्री परिषद गठन लगायतका पत्र पढेर सुनाउने, संसदको अन्तरिम नियमावली प्रस्ताव गर्ने र पास गर्ने लगायतका कामहरू हुन्छन्। यसै नियमावली अनुसार संसदले आफ्ना काम कारबाहीहरू अगाडि बढाउनेछ। फेरि संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डे, पहिलो बैठकमा संसदको अन्तरिम नियमावली चाहिँ प्रस्ताव गर्ने काम हुन्छ र त्यसलाई पास गरेर आगामी दिनको कार्यविधिहरू कसरी अगाडि जाने भन्ने कुराहरू त्यसमा उल्लेख हुन्छन्। त्यो
पास गरिसकेपछि बल्ल संसदले आफ्नो गति लिन शुरू गर्छ। पहिलो बैठक बसेको 15 दिनभित्र चाहिँ सभामुखको निर्वाचन प्रक्रिया अगाडि बढाउने भन्ने जुन छ त्यो प्रक्रियाको लागि पनि काम अगाडि बढ्न सक्छ। संघीय संसद सचिवालयले बैठकको तयारी गरिरहँदा प्रतिनिधि सभा हलमा जडान गरिएका कतिपय उपकरणहरू धेरै पुराना रहेकाले त्यसलाई प्रयोगमा ल्याउन सकिन्छ कि सकिँदैन भन्नेमा सचिवालय अन्योलमा देखिन्छ। अर्थ मन्त्रालयबाट बजेटको व्यवस्था नहुँदा सभा हलमा रहेका पुराना उपकरणहरू परिवर्तन गर्न सक्ने अवस्था नरहेको संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेको भनाइ छ। अब अहिले हामीलाई समस्या भनेको चाहिँ एउटा पहिलो संविधान सभा कालमै जोडान गरिएका उपकरणहरू धेरै पुरानो जीर्ण भइसकेको अवस्था छ। क्वालिटीको पिक्चरहरू नआउने, साउन्डहरू नआउने, कहिलेकाहीँ अवरुद्ध हुने यस्ता कुराहरू भइरहेछन्। अर्थ मन्त्रालयबाट बजेट उपलब्ध नहुँदा हामीले त्यसलाई परिवर्तन गर्न सकेको अवस्था छैन। संघीय संसद सचिवालयलाई दलको कार्यालय भनेर दिएका कार्यहरू थोरै र पर्याप्त कोठा नहुँदा समस्या सिर्जना भइरहेकाले त्यसको व्यवस्थापनका लागि सरकारसँग समन्वय गरिरहेको पनि सचिवालयले जनाएको छ। तुलसी सापकोटा, रेडियो नेपाल, काठमाडौँ। बागमती प्रदेशको मन्त्री परिषदको बैठकले पुस 18 गतेका लागि प्रदेशसभा आह्वान गराउन प्रदेश प्रमुखलाई सिफारिश गरेको छ। हिजो बसेको बागमती प्रदेशको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले प्रदेश प्रमुख यादव चन्द्र शर्मा समक्ष सिफारिश पठाउने निर्णय गरेको प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामला तथा कानून मन्त्री कृष्ण प्रसाद शर्मा खनालले जानकारी दिनुभयो। हिजोको बैठकले एउटा मात्र निर्णय गरेको उहाँले बताउनुभयो। जनता समाजवादी पार्टी जसपाको संसदीय दलको नेतामा रामसाहेब प्रसाद यादवले निर्वाचित हुनुभएको छ। संसदीय दलको नेता चयनका लागि हिजो भएको निर्वाचनमा यादवको मात्र उम्मेद्वारी परेपछि निर्विरोध निर्वाचित हुनुभएको जसपा प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिनुभयो। नेपाली कांग्रेस बागमती प्रदेशसभा संसदीय दलको नेतामा बहादुर सिंह लामा निर्वाचित हुनुभएको छ। उहाँले प्रतिस्पर्धी इन्द्रबहादुर बानियालाई 5 मतान्तरले पराजित गर्दै दलको नेतामा निर्वाचित हुनुभएको हो। लामाले 21 मत ल्याउँदा बानियाले 16 मत ल्याउनुभयो। संसदीय दलको नेताको निर्वाचनका लागि हिजो मतदान भएको थियो। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमेक शेरचनले प्रदेशसभाको अधिवेशन यही पुस 18 गते आह्वान गर्नु भएको छ। प्रदेश प्रमुख शेरचनले पुस 18 गते दिउँसो 1 बजेका लागि प्रदेशसभा अधिवेशन आह्वान गर्नुभएको कार्यालयका प्रवक्ता चिरञ्जीवी पौडेलद्वारा हिजो जारी विज्ञप्तिमा जनाइएको छ। अधिवेशन लुम्बिनीको राजधानी दाङ देउखुरीमा आह्वान गरिएको विज्ञप्ति मार्फत जानकारी दिइएको छ। नेकपा एमाले कर्णाली प्रदेशसभा दलको नेतामा यमलाल कडेल चयन हुनुभएको छ। एमाले कर्णाली प्रदेश समितिको हिजो बसेको बैठकले कडेललाई सर्वसम्मत रूपमा दलको नेतामा चयन गरेको हो। यस्तै नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशसभा दलको नेतामा राजकुमार शर्मा सर्वसम्मत चयन हुनुभएको छ। नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश समितिको हिजो बसेको बैठकले शर्मालाई सर्वसम्मत रूपमा दलको नेता चयन गरेको प्रदेश अध्यक्ष विमला केसीले जानकारी दिनुभयो। नेपाली कांग्रेसले निर्वाचनमा पार्टीका उम्मेद्वारलाई अन्तर्घात गरी असहयोग गर्नेको उजुरी आगामी माघ 15 गतेसम्म केन्द्रमा पठाउन समय थप गरेको छ। गत मंसिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा अन्तर्घात गर्नेको उजुरी पठाउने समय यसअघि यही पुस 15 गतेसम्म निर्धारण गरेकोमा पार्टीका स्थानीय तहबाट म्याद थप्नुपर्ने सिफारिश बमोजिम सो अवधि थप गरिएको पार्टी कार्यालयले जनाएको छ। नेपाली कांग्रेस गण्डकी प्रदेश संसदीय दलको नेतामा सुरेन्द्र पाण्डे निर्वाचित हुनुभएको छ। पाण्डेले 18 मत ल्याउँदा भोजराज अर्यालले 8 मत ल्याउनु भएको थियो भने 1 मत बदर भएको निर्वाचन संयोजक विष्णु प्रसाद लामिछानेले जानकारी दिनुभयो। संसदीय दलको नेताको निर्वाचनका लागि हिजो मतदान भएको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनका सबल र दुर्बल पक्षको समीक्षा गरेर निर्वाचन पश्चातको अवधिमा आयोगले गर्नुपर्ने कानूनी र नीतिगत सुधारका साथै अन्य कामको खाका कोर्नुपर्ने बताउनु भएको छ। निर्वाचन आयोगले प्रदेश र जिल्ला स्तरमा सञ्चालन गर्ने समीक्षा कार्यक्रमको तयारीका लागि भक्तपुरको नगरकोटमा आयोजना गरेको 2 दिने समीक्षा कार्यक्रममा हिजो प्रमुख आयुक्त थपलियाले निर्वाचन मिति निर्धारण, जनप्रतिनिधिको पदावधि र निर्वाचनका चरणबारे कानूनमै स्पष्ट उल्लेख गर्नुपर्नेमा जोड़ दिनुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्थानीय तहलाई स्वास्थ्यका कर्मचारीलाई फिर्ता नपठाउन निर्देशन दिएको छ। मन्त्रालयले समायोजन भएका स्वास्थ्य सेवाका कर्मचारीलाई फिर्ता नपठाउन सबै 753 वटै स्थानीय तहलाई निर्देशन गरेको हो। मन्त्रालयको कर्मचारी प्रशासन शाखाका उपसचिव मोहन निरौलाले स्वीकृत दरबन्दी भन्दा बढ़ी हुन गएका कर्मचारीको अपुग तलब भत्ता अहिलेलाई मन्त्रालयबाट वित्तीय हस्तान्तरण मार्फत बजेट पठाइने भएकाले फिर्ता नपठाउन निर्देशन दिएको जानकारी दिनुभयो। नेपालमा गैंडा संरक्षणको उद्देश्यका साथ अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। एसिया राइनो रेन्ज कन्ट्रीज मिटिङ नाम दिएको सम्मेलन आगामी माघ 20 देखि 22 गते अर्थात फेब्रुअरी 3 देखि 5 तारिकसम्म चितवनमा हुने भएको छ। सम्मेलनमा एसियामा गैंडा पाइने देश नेपाल, भारत, भूटान, मलेसिया र इण्डोनेसियाका सम्बन्धित सरकारी प्रतिनिधि, गैंडा संरक्षणमा काम गर्ने साझेदार संस्थाहरू, सरोकारवाला विशेषज्ञ समूह लगायतको सहभागिता रहनेछ। यस्तो सम्मेलन यसअघि पहिलो पटक इण्डोनेसियामा र त्यसपछि भारतमा भइसकेको छ। केही दिन यता बढ़ेको अत्यधिक चिसोका कारण बाँकेको जनजीवन प्रभावित भएको छ। बाक्लो हुस्सु र कुहिरोका कारण मानिसहरू घरबाट बाहिर निस्किएका छैनन् भने सर्वसाधारणको दैनिकी थप कष्टकर बनेको छ। नेपालगंजबाट संवाददाता नवीन गिरीको यो रिपोर्ट। विपन्न तथा गरीब वर्ग मजदूरी गरेर साँझ बिहानको छाकको जोहो गर्नेहरू चिसोको बढ़ी मारमा छन्। बाक्लो हुस्सु र कुहिरोका कारण दिनभर घाम नलाग्दा सर्वसाधारण समस्यामा छन्। अटो रिक्सा चालक अनिल कुमार चौधरी रिक्सा चलाउन त धेरै गाह्रो हुन्छ, हात काटेको हुन्छ, हड्डी फोर्ने जस्तो चिसो हुन्छ। बजारमा मानिसहरूको चहल पहल पनि पातलिएको छ। आवश्यक काम बाहेक मानिसहरू घरबाट बाहिर निस्किएका छैनन्। बिहानै स्कूल एवं कलेज पढ्न निस्कने विद्यार्थीहरू पनि चिसोको मारमा छन्। एकजना विद्यार्थी खुशी शर्मा स्कूल जान सकिरहेको छैनौँ, हामी खुब चिसो भएको छ, गाह्रो भइरहेछ, हात खुट्टा पनि सुन्ने छ चिसोले गर्दा। बिहान बाटो नै नदेखिने गरी लाग्ने बाक्लो हुस्सु र कुहिरोले सड़कमा गाड़ी चलाउनेहरूलाई पनि उस्तै शास्ति छ। एकजना गाड़ी चालक गगन बहादुर डाँगी अहिले हुस्सुमा बेसी गाह्रो हुन्छ, लाइट बालेर हिँड्नुपर्छ, एक्सिडेन्टको धेरै डर हुन्छ, धेरै खतरा हुन्छ। अस्पतालहरूमा दम, निमोनिया, रुगाखोकी, मुटु, कोल्ड डायरिया, बाथरोगका बिरामी बढ़ेका छन्। चिसोबाट जोगिनका लागि आफ्नो स्वास्थ्यको ख्याल गर्न चिकित्सकहरूको सुझाव छ। भेरी अस्पताल नेपालगञ्जका फिजिशियन डाक्टर संकेत रिसाल न्यानो लुगाहरू लगाउने, सकेसम्म तातो चीजहरूको प्रयोग गर्ने, अर्थात मनतातो पानीहरू, मनतातो झोलिलो कुराहरू प्रशस्त मात्रामा खाने। चिसो अत्याधिक बढेपछि यसबाट क्षति हुन नदिन तयारी अवस्थामा रहेको नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले बताउनुभयो। दाउराको खरिद प्रक्रियामा त दाउरा उठाउन पर्छ, त्यसमा हामीले हेरेर कुन त्यस्ता वस्तुहरू छन् पहिचान गरेर आवश्यकता भएको वडाको स्थानमा हामी गर्छौं। बाक्लो हुस्सु र कुहिरोका कारण भिजिबिलिटी कम हुँदा 2 दिनदेखि नेपालगञ्ज विमानस्थलमा हवाई उडान प्रभावित भएको छ। बाँकेका 8वटै पालिकाले सर्वसाधारणलाई चिसोबाट जोगाउन तयारी अवस्थामा रहेको बताएका छन्। नवीन गिरी, रेडियो नेपाल, नेपालगञ्ज। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाले चीनबाट आउने आगन्तुकहरूलाई अनिवार्य कोविड परीक्षण गर्नुपर्ने व्यवस्था लागू गरेको छ। चीनले आफ्नो शून्य कोविड नीति खुकुलो गरेसँगै चीनियाहरू आगामी जनवरीदेखि आफ्नो मुलुक छाडी बाहिर भ्रमण गर्न सजिलो हुने भएको छ। चीनमा बढ़दो कोविड संक्रमण बढ़ेपछि इटाली, जापान, मलेसिया, ताइवान र भारत लगायतका मुलुकहरूले पनि चीनिया आगन्तुकहरूमाथि अनिवार्य कोविड परीक्षण लागू गरेको छ। अब आर्थिक समाचार। लामो समयदेखि बन्द रहेको नेपाल र चीन बीचको रसुवागढ़ी नाका बुधबारदेखि द्विपक्षीय रूपमा सञ्चालनमा आएको छ। चीनको वाणिज्य विभाग अन्तर्गत तिब्बत शाखा कार्यालयले केरुङमा औपचारिक कार्यक्रमको आयोजना गरी केरुङ बन्दरगाह सञ्चालनमा ल्याएको छ। त्यसैगरी चीनले हिल्सा पुरङ बन्दरगाह पनि खुला गरी एकतर्फी व्यापार सोमबारबाट शुरू गरेको परराष्ट्र मन्त्रालयले बुधबार एक विज्ञप्ति जारी गरी जनाएको छ। बन्दरगाहको सञ्चालनसँगै द्विपक्षीय व्यापार विस्तारमा मद्दत पुग्ने अपेक्षा गरिएको परराष्ट्र मन्त्रालयले विज्ञप्ति मार्फत उल्लेख गरेको छ। कञ्चनपुरको बेदकोट नगरपालिका स्थित दैजी छेला औद्योगिक क्षेत्र निर्माणको काम शुरू भएको छ। 2.5 दशकदेखि चर्चामा रहेको औद्योगिक क्षेत्र निर्माण स्थलका लागि रुख कटानको काम शुरू भएको नगर प्रमुख भोजराज
प्रकाश बोहराले जानकारी दिनुभयो। प्रस्तावित औद्योगिक क्षेत्र निर्माण स्थलका लागि 25,000 रूख कटानको काम शुरू भएको छ। रूख कटानको काम शुरू भए पनि जग्गाको स्वामित्व हस्तान्तरण भने हुन बाँकी रहेको बालाजु औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जनाएको छ। औद्योगिक क्षेत्र स्थापनाका लागि वार्ड नम्बर 2 स्थित जनचेतना सामुदायिक वन र वडा नम्बर 3 स्थित बेदकोट सामुदायिक वनको जमिन उपलब्ध गराउने घोषणा गरिएको थियो। कञ्चनपुर उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष दिनेश मल्लले दैजी छेला औद्योगिक क्षेत्रको चर्चा धेरै भएकोले अब निर्माणमा ढिलाइ गर्न नहुने बताउनुभयो। औद्योगिक क्षेत्रका लागि डीपीआर र EIA को काम सम्पन्न भइसकेको छ। दैजी छेला औद्योगिक क्षेत्रभित्र खाद्य, वन तथा कृषि, धातु, प्लास्टिक, इन्जिनियरिङ र फेब्रिकेटिङ, मिनरल वाटर, कागज, सिमेन्ट लगायत 100 उद्योग स्थापना गर्न सकिने औद्योगिक क्षेत्रको अध्ययन प्रतिवेदनमा उल्लेख छ। बुद्ध एयरले यही पुस 17 गतेदेखि सबै उडान नवनिर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट सञ्चालन गर्ने भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अंग्रेजी वर्ष 2023 को 1 जनवरीदेखि व्यावसायिक रूपमा सञ्चालन ल्याउने नेपाल नागरिक उड्डयन प्राधिकरणले तयारी अघि बढाएको छ। भौतिक पूर्वाधारले निकै राम्रो मानिएको पोखरामा निर्माण सम्पन्न नयाँ विमानस्थलबाट उडान भर्न सम्पूर्ण तयारी गरिएको बुद्ध एयरले जनाएको छ। बुद्ध एयरले नयाँ विमानस्थलबाट उडान हुने भएकाले यात्रुलाई निश्चित समयमा जाँचका लागि अनुरोध समेत गरेको छ। उक्त विमानस्थलमा IFR प्रविधि जडान गरिएकोले अब कम भिजिबिलिटीमा पनि उडान गर्न सम्भव भएको छ। त्यस विमानस्थलमा यात्रुलाई टर्मिनल भवनबाट जहाजसम्म ल्याउन र पुर्याउन र्याम्पको प्रयोग गरिने भएको छ। नेपाली सुनचाँदी बजारमा बुधबार छाप भएको सुनको मूल्य प्रतितोला 1,01,100 रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिन प्रतितोला 1,07,000 मा कारोबार भएको सुनको मूल्य बुधबार प्रतितोला 400 रुपियाँले वृद्धि भएर कारोबार भएको हो। त्यस्तै बुधबार चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यको तुलनामा 10 रुपियाँले बढेर प्रतितोला 1,400 रुपियाँमा कारोबार भएको छ। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन प्रसाद आचार्य। अब खेल समाचार। ब्राजिलका महान फुटबलर पेलेको स्वास्थ्य अवस्था गम्भीर बनेको छ। विश्वविख्यात 82 वर्षीय पूर्व खेलाड़ी साओ पाउलो स्थित अल्बर्ट आइन्स्टाइन अस्पतालमा जीवनका लागि संघर्ष गरिरहेका स्पेनी प्रकाशन एल स्पानोलले जनाएको छ। चिकित्सकहरूले गत हप्ताको प्रारम्भमा 3 पटक विश्वकप विजेता पेलेको क्यान्सर बढ़ेको तथा मृगौला र मुटुसँग सम्बन्धित समस्याबाट पीड़ित भएका र उच्च रेखदेखमा रहेका बताएको थियो। त्यसपछि उनको स्वास्थ्य स्थितिबारे अस्पतालले केही बताएको छैन। विश्वभर पेले भनेर चिनिने एड्सन एरान्टेस्को डो नासिमेन्टोको सन् 2021 को सेप्टेम्बरमा कोलोन ट्यूमर हटाइएपछि त्यो उनका अन्य अंगमा फैलियो वा फैलिएन भन्ने बारेमा परिवारका सदस्य र अस्पतालले केही जानकारी दिएका छैनन्। गत नोभेम्बर 29 मा अस्पताल भर्ना भएका उनी कोभिड-19 बाट समेत पीड़ित भएका एल स्पानोलले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1 र सुदूरपश्चिम प्रदेशका पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 17.4 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 4.2 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 94%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 54 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 18 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। शक्ति बाँडफाँड र सरकार सञ्चालन बारे छलफल गर्न सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक आज बस्दै प्रधानमन्त्री र एमाले अध्यक्ष बीच हिजो त्यसबारे छलफल। मुलुकको अर्थतन्त्रको सुधारमा सरकारको ध्यान केन्द्रित भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारमा सहभागी हुने राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको निर्णय। गैंडा संरक्षण गर्ने उद्देश्यका साथ नेपालमा अन्तर्राष्ट्रिय सम्मेलन हुँदै। संयुक्त राज्य अमेरिकाद्वारा चीनबाट आउने आगन्तुकहरूलाई अनिवार्य कोविड परीक्षण गर्नुपर्ने व्यवस्था लागू र ब्राजिलका महान फुटबलर पेलेको स्वास्थ्य अवस्था गम्भीर। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।